ओम श्री साईराम। श्री सत्य साई बाबा को 95औं जन्म जयन्तीको पुनित औ पावन अवसरमा श्री सत्य साई सेवा संगठन सिक्किम राज्यद्वारा यसबाजी हामीले विभिन्न आध्यात्मिक कार्यक्रमहरू लिएर हजुरहरु समक्ष हामी उपस्थित भइरहेका छौं। धेरै आध्यात्मिक कार्यक्रमहरू हामीले धेरै विधाहरूमा हामीले गर्ने, हामीले जमरको मात्र कसेका होइनौं, तर हामी गरिरहेका छौं भने हामीले अहिले एसएआई साई भन्ने जुन एउटा शब्द छ यो अति दुर्लभ छ अनि यो भगवान बाबाले दिनुभएको शब्द जुन चाहिँ उहाँकै नामसँग जोडिएको शब्द छ, यसलाई लिएर हामी यहाँ 5 दिने हामीले एउटा चर्चा परिचर्चा अर्थात् वार्तालाप राख्न गइरहेका छौं। र यो शब्द जुन साई शब्द छ यो एसएआई साई द्वारा बनिएको छ र साईको एस ले जुन चाहिँ सेवा बुझाउँदछ भने ए बाट एडोरेसन अनि आई बाट इल्युमिनेसन भनेर बुझाउने गरेको छ र सेवा एस प्रथम शब्दलाई लिएर आज हामी यहाँ हजुरहरु समक्ष हामी यहाँ केही क्षण वार्तालाप गर्न गइरहेका छौं र यस वार्तालापलाई अघि बढाउनका निम्ति यहाँ स्टुडियोमा मसँग हुनुहुन्छ श्री सत्य साई सेवा संगठनका सिक्किम राज्यका अति आदरणीय राज्य अध्यक्ष महोदय श्रद्धेय श्री पुनम प्रधान सर। श्रद्धेय सरलाई म हार्दिक साधुवाद सप्रेम साईराम र अभिवादन टक्राउँछु। त्यसरी नै यस वार्तालापको कार्यक्रमलाई अघि बढाउनका निम्ति हामीसँग हुनुहुन्छ श्री सत्य साई सेवा संगठन सिक्किम राज्यका राज्य सेवा समन्वयक श्रद्धेय सर श्रीमान पीपी शर्मा सर। श्रद्धेय सरलाई म हार्दिक स्वागत सप्रेम साईराम टक्राउँदछु सर। र यस कार्यक्रमलाई अझ रोचक अनि दिव्य तुल्याउनको निम्ति हामीसँग हुनुहुन्छ दरामदिन जिल्लाका अति आदरणीय जिल्ला अध्यक्ष महोदय श्रद्धेय श्रीमान सूर्याङ सुब्बाज्यू र हजुरलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन सप्रेम साईराम टक्राउँदछु। र आदरणीय दर्शकवृन्द, म हजुरहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो जीवन मानव जीवन अति नै दुर्लभ छ। यो जीवन पाउनको निम्ति मानवले कति हजार वर्षसम्म तप गरेर कष्ट गरेर आज यो दुर्लभ योनि प्राप्त गरेका छन् भने यस दुर्लभ योनिबाट मोक्ष हुनका खातिर हामीसँग ईश्वरले धेरै विधाहरू दिएका छन् जसलाई लिएर हामी अगाडि बढ्न सक्यौं भने हाम्रो जीवन मानवबाट माधव हुँदछ भने हामी मोक्षतर्फ अग्रसर रहँदछौं। र यसै विषयमा सेवा एउटा अत्यन्त जरुरी छ अनि सेवाद्वारा नै हामी मोक्ष तर्फ हामी लाग्न सक्दछौं अनि परम गति प्राप्त गर्न सक्दछौं। र हामीसँग यहाँ अहिले श्रद्धेय सरहरू हुनुहुन्छ र म यस कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। र सर्वप्रथम म यहाँ श्री सत्य साई सेवा संगठनै विषय लिएर र यो संगठनमा सेवा शब्द जोडिएको छ र सोही विषयलाई अगाडि बढाउँदै श्री सत्य साई सेवा संगठनले अहिलेसम्म के कस्ता सेवाहरू कार्यहरू गरिरहेको छ सोही विषयलाई प्रकाश पारिदिनुहोस् भनेर म श्रद्धेय सर पीपी शर्मा सरलाई यो वार्ता बढाइदिनु हुन अनुरोध गर्दछु। साईराम सर, यहाँलाई धेरै साईराम लगायत हाम्रा राज्य अध्यक्ष महोदयलाई हामीसँग हुनुहुन्छ उहाँलाई पनि साईराम लगायत हाम्रा दरमदिन जिल्लाका जिल्ला अध्यक्ष महोदय हुनुहुन्छ उहाँलाई पनि कोटी साईराम। र सरले अति मिठो शब्द सेवा शब्द जुन अर्गनाइजेसन छ त्यसलाई तपाईले खुलस्त पारिदिनुहोस् भनेर जुन राख्नु भएको छ र सेवा के हो पहिला हामीले यसमा अलिकति हामी भित्र पस्न जाउँ। र सेवा एउटा भक्तिको चिन्ह हो र यो अभिव्यक्ति पनि हो र सेवा भुक्तभोगी मानवहरूको निम्ति एउटा फलदायक कार्य नै सेवा हो र प्रत्येक प्राणीमा ईश्वरको वास छ भन्ने ज्ञान हुनु नै एउटा ठुलो सेवा हो। र यो सेवा भन्ने शब्द स्वयं भगवान अवतरित भएर उहाँको दिव्य हातले करले काम गरेर हामीलाई यो कुरोहरू बताइदिनु भएको छ। र सेवा शब्दले के हामीले पाउँछौँ भनेदेखि यो सेवा शब्द हाम्रो व्यक्तिगत जीवनमा हामीले तीर्थ व्रत गर्छौं, ध्यान जप गर्छौं, तपाईको भजन कीर्तन गर्छौं,
त्यो भन्दा पनि भगवानको भनाइअनुसार सेवा पवित्र र मुक्तिदायक चिज हो र यो कुरा हो भनेर भगवानले भन्नुभएको छ। र सेवा कसरी गर्नुपर्ने भनेर भगवान स्वयं यो संसारमा अवतरित भएर आएर उहाँले यसरी मानवको लागि सेवा गर्नुपर्छ भनेर उहाँले स्वयं एउटा उदाहरणार्थ कार्यक्रम गरेर पुट्टापर्तीमा तपाईको एउटा सुपर स्पेसियली हस्पिटल तयारी पारेर मानव मात्रको निम्ति विश्वका हजारौं मानिसहरूले त्यहाँनिर आएर निशुल्कमा सेवा उपलब्ध गराइरहेका छन्, सेवा पाइरहेका छन्। र जहाँनिर तपाईको हप्तामा 15मा तपाईको 8 जना 10 जनाको त्यहाँ निशुल्क तपाईको अपरेसन तपाईको अपरेसन त्यहाँनिर भइरहेको छ। यस्तो लाखौं उदाहरण हजुर। त्यस्तै प्रकारले तपाईको व्हाइटफिल्ड कर्नाटक स्टेटको छ, त्यहाँ तपाईले हेर्नुभयो भने त्यहाँ पनि हस्पिटल बनाएर त्यहाँका मान्छेहरूको निम्ति, त्यहाँका मानिसहरूको निम्ति, त्यहाँका भक्तहरूको निम्ति पनि उहाँले एउटा त्यहाँ हस्पिटल बनाइदिएर त्यहाँको फाइदा त्यहाँका भक्तहरूले लिइरहेको छ। मनुष्यको उद्धारको निम्ति 2टा हस्पिटल। हजुर सर। हजुर। त्यस्तै प्रकारले तपाईँको चेन्नईमा त्यो जुन चाहिँ पानीको जुन चाहिँ एउटा रायलसीमामा तपाईको सरकारले पनि असम्भव भएको कुरोलाई सम्भव गराएर त्यहाँ लाखौं भक्तहरूलाई जलको उहाँले प्रबन्ध मिलाइदिनु भएको छ। र यस्ता कार्य अनेकौंहरू उहाँले गरेर जानु भएको छ। र सेवा हामीले कसरी गर्छौं, कस्तो प्रकारले गर्न सक्छौं, यो विषयमा नि भगवानले भन्नुभएको छ। तपाईको मनभित्र चाहिँ म सेवा गर्दैछु भनेर तपाईको सेवाले तपाईको भित्र जुन अहमहरू छ त्यसलाई चाहिँ निकालिदिन्छ बाहिर। जुन चाहिँ कुराहरू छ भित्र नराम्रो विचारहरू छ त्यसलाई भित्र निकाल। जब हामी सेवा गर्छौं, सेवा गर्नु जान्छौं, मैले यो सेवा गर्दैछु भनेर नसोचेर यो सेवा मैले स्वयं केशवको लागि सेवा गर्दैछु भनेर हामीले सोचेर सेवा कार्यहरू गर्यौं भनेदेखि भगवानले भन्नुभएको छ मोक्षतर्फ लक्ष्यको मार्ग यही नै हो भनेर भन्नुभएको छ। सर स्वास्थ्य, अब म यता आउँदैछु स्वास्थ्यदेखि सर शिक्षाहरूको क्षेत्रमा पनि भगवानले धेरै कुराहरू दिनुभएको छ, सेवा गर्नुभएको छ, स्कुलहरू बनाउनु भएको छ, धेरै त्यो कुराहरू पनि गर्नुभएको छ। हजुर साईराम, हाम्रो पिबीज्यूले भन्नुहुँदै थियो यो सेवाद्वारा यो अहङ्कार, घमण्ड, इगो भन्ने बाहिर निकाल्न सकिन्छ, यो नाश गर्न सकिन्छ भने एउटा ठुलो यो कुरो राम्रो कुरो भन्नुभयो। भगवानले इगो भन्ने बित्तिकै भगवानले इगोलाई चाहिँ यो चाहिँ मनुष्यको निम्ति ठुलो पोइजन भन्नुभएको छ। हजुर। इगो भन्दाखेरि अब एजिङ गड आउट। हजुर। सुरज सरले पनि यस विषयमा धेरै राम्रो भन्नुहुन्छ। हजुर। भगवानलाई किनारा गराउनु। हजुर। इगो भने एजिङ गड आउट। र त्यो इगोलाई बाहिर निकाल्नुको निम्ति चाहिँ के को सहायता लिनुपर्छ भन्दा यही निस्वार्थ सेवाले हामीलाई सहायता गर्छ भन्ने कुरो भगवानले हामीलाई बुझाउनु भएको छ। यसै सन्दर्भमा भगवानको जुन चाहिँ पृथ्वीमा अवतार भएर आइसकेपछि उहाँले गरेको कृतिहरूको निमित्त लाख त होइन सायद करोडको हिसाबमा हामी अनगिन्ती छ। हाम्रो मनुष्यको यो दिमागमा हामीले सोच्नु पनि नसक्ने कतिवटा कामहरू गर्नुभयो जो हामी त्यसलाई अनुभव मात्रै गर्न सक्छौँ। त्यो विषयमा हामी घोत्लिनै सक्दैनौँ। त्यस्तो खालको काम हुन्थ्यो अरे। हजुरले भन्नुहुँदै थियो एजुकेसनको क्षेत्रमा। आज हामी पुट्टपर्तीमा हेऱ्यौँ भने भगवानले एजुकेसनको क्षेत्रमा एउटा पुट्टपर्ती जस्तो जग्गामा जहाँ स्कुलहरू थिएन पहिला स्टार्ट गर्नुभयो। त्यसको बादमा आज वर्ल्डबाट त्यहाँ आएर एकदमै निःशुल्क शिक्षा आर्जन गरिरहेछ। मास्टर्स गर्नेहरूलाई पनि हजारौँ स्टुडेन्टहरू गोल्ड मेडल भएर निस्किएको छ। आज विश्वमै भनौँ भने यस्तो खालको शिक्षा जो चाहिँ ह्युमन भ्यालुजसँग, मोरल भ्यालुजसँग, योसँग अनि टोटली स्पिरिचुअल भ्यालुजहरूलाई लिएर आज जुन अन्य हामी एकाडेमिक जुन चाहिँ स्कुलहरूको शिक्षासँग हामी सायद कम्पेयर गर्न सक्छौँ। त्यो हुन त अब ईश्वरले योजना गर्नुभएको कार्य हो। यो दिव्य कार्य भएकोले गर्दाखेरि
यो क्षेत्रमा पनि प्रचुर मात्रामा सेवाको माध्यमबाट भगवान्ले काम गर्नुभएको हामी हेर्छौँ। हजुर सर। सर भनेपछि यो जुन अहिले भन्नुभयो यो अत्यन्त राम्रो कुरा यहाँले प्रश्न पारिदिनु भयो। यसको अतिरिक्त हाम्रो जुन चाहिँ पानीको क्षेत्रमा भयो, जुन चाहिँ तपाईँको पानी नै एउटा जीवन हो, पानी बेगर हुन सक्दैन। जस्तो अहिले तपाईँले जुन पानीको विषयमा कुरा गर्नुभयो, शिक्षाको विषयमा कुरा गर्नुभयो, स्वास्थ्यको विषयमा कुरा गर्नुभयो, भनेपछि मानव समाजलाई उत्थान गर्नको निम्ति स्वामीले आफ्नो जीवन सम्पूर्ण रूपले मानवकै खातिर उहाँले समर्पण गर्नुभएको कुरा हामीले बुझ्यौँ र नै श्री सत्य साई सेवा सङ्गठन भनेर स्वामीले यहाँ सेवा शब्द जोडेको हामीले यहाँबाट बुझ्दछौँ। र अब म अर्को विषयतर्फ लाग्दैछु र विशेष गरेर म यो वार्तालाई म यहाँ श्रद्धा सर, पुनम सर तपाईँ बोल्दा भयो भने उहाँले के पोइन्ट जोड्नु हुँदै थियो भन्नुहुँदै थियो? होइन, यो सेवा भन्दाखेरि हामीले एउटा बुझ्नु जरुरी छ। यो चाहिँ एउटा प्रेम जुन छ नि हाम्रो प्रेम, जो प्रेम एट्याचमेन्ट रहित, जो चाहिँ आसक्ति रहित प्रेम, जो दिव्य प्रेम छ, जो दिव्य प्रेम छ, त्यस दिव्य प्रेम चाहिँ को चाहिँ अभिव्यक्ति, मेनिफेस्टेसन, त्यसलाई हामी सेवा भनेर जान्छौँ, बुझ्छौँ। र जति पनि भगवान्ले गर्नुभयो, हामीलाई निमित्त बनाएर हामी एउटा कामहरू गर्नुभयो, सेवाहरू गर्नुहुँदैछ भने त्यो सबै त्यो प्रेमको अभिव्यक्ति हो। एउटा भन्दछ लभ, सेवा इज लभ इन एक्सन भन्छ नि। अब प्रेम त छ नि म भित्र, एकदम त्यो त अभिव्यक्त हुनु पर्यो नि त, मेनिफेस्ट हुनु पर्यो नि त, एक्सनमा आउनु पर्यो। म उसलाई माया गर्छु भनेर अब कसरी माया गर्छ त्यो त देखा पर्नु पर्यो। हजुर। त्यसै कारण हामीले सेवा गर्दाखेरि चाहिँ अभिव्यक्त हुन्छ। हजुर सर, प्रेमको जुन अहिले कुरा गर्नुभयो सर, प्रेम चाहिँ कस्तो प्रकारले हुन्छ? अब यो प्रेममा निस्वार्थ प्रेम, निस्वार्थ सेवा भन्ने जुन यहाँ कुराहरू उठ्दैछ, अब यो निस्वार्थ प्रेम र निस्वार्थ जुन चाहिँ तपाईँको सेवा छ, त्यसलाई अलिकति प्रश्नाइदिनुहोस्। मलाई अलिकति एउटा कुरा भन्नु मन लाग्यो। प्रेमको शब्द हामी प्रत्येकमा हामी प्रेमले नै बाँचेका छौँ। लभ इज गड, लिभ इन गड भन्नु भगवान् हुन्छ, अनि भगवान्ले पनि प्रेमको हतियार लिएर आउनुभएको। हजुर। हामी प्रत्येकमा यो बास छ, हामी प्रत्येकभित्र प्रेम छ। यो 5 मानव मूल्य सत्य, धर्म, शान्ति, प्रेम, हजुर, अहिंसा के प्रेम हामीमा अलरेडी छ। तर उहाँले अभिव्यक्तिको कुरा जुन गर्नुभयो, कसरी गर्ने त भन्दाखेरि यसलाई केवल सेवाको माध्यमद्वारा मात्र यसलाई बाहिर निकाल्न सकिँदो रहेछ, अभिव्यक्त गर्न सकिन्छ। यो चाहिँ त्यसले गर्दाखेरि भगवान्ले एउटा जुन हतियार बोकेर आउनु भएको छ, प्रेमको हतियार, त्यो सँगसँगै यसलाई यसै चाहिँ यो मानव मनुष्यको जुन विचार छ अहिलेको कलियुगको, त्यसलाई चाहिँ कसरी चाहिँ यो प्रेम फस्टाउने, कसरी प्रेमको बिजारोपण गर्ने भन्दाखेरि त्यसलाई मलजल गर्ने, अगाडि बढाउने बाटो चाहिँ सबसे ठुलो कुरो भूमिका केले खेल्छ भन्दाखेरि सेवाले खेल्छ। सेवाद्वारा प्रेम प्रस्फुटित हुन जाँदो रहेछ अहिलेसम्मको मेरो अनुभवमा नि। कारण कहीँ पनि हामी बस्तीतिर कसैलाई सेवा गर्नु अगाडि चाहिँ हामीमा यदि प्रेम छैन भने सेवा गर्ने त मेरोमा उयो नै आउँदैन, विचारै आउँदैन। जब मैले सेवा गर्नु थालिसकेपछि त्यो सेवाले उसलाई प्रेमसँग बनाउँछ मलाई। हजुर हजुर। भनेपछि तपाईँको भनाइको आधारमा प्रेम रहित सेवा चाहिँ सेवा होइन, सेवा होइन, यो त्यो आसक्ति हुन सक्छ, त्यसबाट के प्राप्ति हुन सक्छ। हजुर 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 हजुर। अच्छा हजुर सर। सर यो जुन चाहिँ एउटा म अब श्रद्धेय सरपट्टि आउँदैछु र विशेष गरेर यो जुन चाहिँ मानव सेवा नै माधव सेवा हो, मानव सेवा नै माधव सेवा हो भन्ने भगवान श्री सत्य साई बाबाको एउटा दिव्य अमृत वचनमा एक वचन हो र यो अत्यन्त महत्त्वपूर्ण छ, गहन छ। भगवानका प्रत्येक वचन नै गहन छन्, महत्त्वपूर्ण छन् भने यो अत्यन्त गहन छ, किनभने मानवलाई माधव सेवा हो भनेर स्वामीले भन्नुभएको छ। यसलाई पनि अलिकति चरितार्थ पार्दै अबको हाम्रो अगाडिको वार्ता हामी बढाउँदैछौँ। हरिज्यूले मिठो यो एउटा शब्द राख्नुभयो जो भगवानले दिनुभएको थियो, मानव सेवा नै माधव सेवा अथवा सर्भिस टु मेन इज सर्भिस टु गड। हजुर। यो हाम्रो मनुष्य विवेकशील प्राणी हौँ र पनि यस्तो यो कुरोलाई हामीले सायदै गहन रूपले बुझ्नु पर्दाखेरि नि सायदै धेरै कमी नै हुन्छ होला। हजुर। मानव सेवा नै माधव सेवा भने एकदम सिम्पल वर्ड छ, बुझ्नै पर्यो भने
तर यसको पछाडिको जुन चाहिँ भगवानको विचार छ, अब यहाँ कहाँ गएर ठोकिन्छ, मैले मेरो विचारमा एको हम बहुश्यामी हजुर भनिन्छ। म एक थिएँ, अनेक हुन चाहेर मैले यो सृष्टि गरेँ। त त्यो मान्छेहरू नै पनि त भगवानको रूप रहेछ भन्ने कुरो बुझिहाल्यो शास्त्रले जुन बताएको छ होइन। एको हम बहुश्यामी, त एक्लै थियो अनेक भए, सबै मान्छेको रूप नै त भगवान रहेछ भन्दाखेरि आज भगवानले यो कुरो चाहिँ हामीलाई खास तौरले बुझाइदिनु भयो कि प्रत्येक व्यक्ति नै ईश्वरको रूप रहेछ भन्ने कुरो यति मिठो प्रकारले सरल रूपले बुझाउँदाखेरि अब त्यो जो निडी छ, जो भोका छ, नाङ्गा छ, उनीहरू त ईश्वरको रूप हो। उनीहरूलाई सेवा गर न, उनीहरूलाई सेवा गर्दा मलाई मेरैमा आइपुग्छ, मेरै सेवा हो भनेर कुरा जुन मानव सेवा नै माधव सेवा भनेर एउटा यसरी सिम्पल वेमा बुझाउनु भएको छ। र आज हाम्रो जुन यो श्री सत्य साई सेवा सङ्गठनले विशेष यस्तै कुरोहरूलाई उहाँले यो राख्नु भएको छ। अब राष्ट्रमा कति हो कति यस्तो निडी छन्, भोका छन्, नाङ्गा छन्, प्रत्येक ईश्वर कुना कुनामा है कति धेरै किसिमको नारायणहरू छन्, दरिद्र नारायण छन्, लक्ष्मी नारायण छन्, अस्वस्थ नारायण, यस्तो नारायणहरू छन् कि ती नारायणहरूको प्रत्येक नारायणहरूको सेवा गरिनु पर्छ भन्दाखेरि हामीले एउटा हेरेको छौँ एकदमै मुनिको दरिद्र नारायण यो एउटा छ हाम्रो कन्सेप्ट है। तर हामीले बुझ्दाखेरि त्यहाँ मात्रै हाम्रो कन्सन्ट्रेसन कतै हुँदैछ कि भन्ने कुरा। हजुर, तर भगवानको एउटा दिव्य कन्सेप्टमा त भगवानले भन्नुभएको छ नि, त्यो नारायण भनेपछि दरिद्र नारायण, लक्ष्मी नारायण, अश्वत नारायण, तीनवटा नारायणले सबै विश्वको सबै मानवहरूलाई समेट्छ। यो तीनै प्रकारको मात्रै हुन्छ नारायणहरू। अब चाहे त्यो दरिद्र होस्, चाहे त्यो लक्ष्मी होस्, चाहे अश्वत होस्, त्यसमा सबैमा नारायण जोडिएको छ भने नारायण भनेको त भगवान हो। सेवा गर्नुपर्ने त दरिद्रको पनि हो, अश्वतको पनि हो, लक्ष्मी नारायण हामी सबै नै भने हामी सबै नै दरिद्रै छौँ भन्ने जस्तो यो कुरो कसरी भन्दाखेरि पैसै मात्रैले त धनी होइन रहेछ। ज्ञानको पनि धनी हुनु पर्दो रहेछ, शान्तिको पनि धनी हुनुपर्ने, सत्य धर्म शान्ति भावनाको पनि, विचारको पनि प्रत्येकको धनी हुनु पर्दो रहेछ नि त। र हामी चाहिँ एउटा आज हामीले यसरी भगवानले यस्तो मिठो मिठो कुरा तीनवटा जुन दरिद्र नारायण, लक्ष्मी नारायण र अस्वस्थ नारायणको कुरा गरिदिनु भएको छ, उनीहरूलाई नि सेवा पुर्याउनु भन्दा अब लक्ष्मी नारायणलाई चाहिँ के सेवा पुर्याउने? करोडपति छ, हुँदो रहेछ नि, उहाँलाई जरुरी छ रहेछ। कारण ऊ करोडपति भए पनि ऊ समाजमा जोडिएको व्यक्ति कि उसलाई प्रत्येकको जरुरी पर्छ। समाजमा जोडिएको व्यक्तिहरूलाई प्रत्येकको प्रेमको जरुरी पर्छ, विचारको जरुरी छ, सहायता। कुनै दिन त्यो करोडपतिकोमा केही घटना घट्यो अरे मान्छेको त जरुरी छ, त्यति बेला त पैसाले त उहाँलाई त मिल्दैन। त्यसले गर्दा यो सब हामी एका अर्कासँग बाँधिएको छौँ। सहायताको हामीलाई त्यो गाँठो छ, प्रत्येकमा गाँठोले बाँधिएको छौँ। कारण अब लक्ष्मी नारायण भयो, अस्वस्थ नारायण हामी जस्तो नर्मल मान्छेको लागि ज्ञानको खाँचो छ, आध्यात्मिक ज्ञान दिनु जरुरी छ, त्यो पनि एउटा सेवामा आउँदो रहेछ। दरिद्र नारायणलाई त बिचरा निडी छ, उनलाई भोकाना लुगा, तर यो तिनैवटा क्याटेगोरीको नारायणहरूलाई यी सब कुरो दिएर हामी सेवा गर्न सक्छौँ भन्ने भगवानले यो एउटा मिठो कुरो राखिदिनु छ। र मानव सेवा नै माधव सेवा, मानव भन्ने बित्तिकै सबै क्याटेगोरीको मानवको होल मान्छेको मनुष्यको कुरा आउँदो रहेछ। भनेपछि प्रत्येक मनुष्यभित्र जुन अन्तर् चेतनामा जुन एउटा धड्किने जुन धड्कन छ, ईश्वर रूपी धड्कन, त्यो सबैको एउटै छ। त्यसले गर्दा कुनै पनि मानवलाई हामीले माधव सम्झिने अनि यही सेवाद्वारा हामी मानव माधव हुने भगवानले हामीलाई यो कुरा दिनुभएको छ। हजुर, जुन चाहिँ मानव सेवा नै माधव सेवा भनेर जसले सेवा गर्दैछ नि सर, जसले सेवा गर्छ उसले चाहिँ सेवा यस्तो प्रकारको सोच्नु पर्यो कि यो सेवा मैले उसलाई गरेको होइन र यो सेवा स्वयं केशवलाई गरेको र यो सेवा इन्डाइरेक्टली मैले मेरै निम्ति गर्दैछु भन्ने विचार आफ्नोमा यो प्रफुल्लित हुनु पर्यो। अनि चाहिँ त्यो सेवाको सार प्रष्ट भएर जान्छ। भनेपछि सरको कुराबाट म बुझ्दैछु कि मनुष्य चाहिँ एउटा चेतनशील प्राणी हो, सबैभन्दा सर्वोत्तम
उत्कृष्ट प्राणी हो र यो प्राणीले मात्र यो सब गर्न सक्छ, किनभने उसकोमा विवेक छ। अनि त्यो विवेकको माध्यमद्वारा उसले यो सत र असतलाई पनि छुटाउन सक्दछ। अनि यही चोला मात्रै दुर्लभ हो र यो चोलामा चाहिँ हामीले परोपकार गरेर हामीले पुण्य मात्र प्राप्त गर्ने होइन, तर एउटा मोक्ष पनि प्राप्त गर्ने भन्ने कुरा हामीले बुझ्नु परिरहेको। साईराम सर, तपाईँले पिपी जसले भन्नुभएको जुन कुरा थियो त्यसलाई राम्रो पक्रिनु भयो। एउटा पोइन्ट, मान्छेमा त यस्तो विवेकशील प्राणी अरे भगवान्ले भन्नुभएको छ जसले चाहिँ ईश्वरले पृथ्वीमा आएर जुन लीलाहरू गर्नुहुन्छ त्यो बुझ्ने र जान्ने चाहिँ केवल मनुष्यलाई मात्रै दिन्छ भनेर भन्नुभएको छ र यो एउटा कुरो राम्रो राख्नुभयो। र यही सन्दर्भलाई अगाडि बढाउँदै अब फेरि म भगवानको दिव्य अमृत बाणीतर्फै म लाग्दैछु र भगवानले भन्नुहुन्छ मन वचन र कर्मद्वारा गरिने निस्वार्थ सेवाले मानव जीवनलाई ईश्वर तुल्य बनाउन सकिन्छ र यस्तो भन्ने भनाइ हाम्रा अति प्रिय भगवानको छ। र उक्त भनाइलाई हामीले कसरी सन्दर्भको रूपमा चाहिँ कसरी हामीले अब अगाडि बढाउने सो कुरा राखिदिनुहोस् भन्दै म श्रद्धेय पिपी सरलाई म यो वार्ता अघि बढाइदिनु हुन अनुरोध गर्दछु। सरले अति मिठो प्रश्न राख्नुभयो, म यसलाई अलिकति विश्लेषण गर्ने कोसिस गर्छु। र हामीले निस्वार्थ सेवा के हो, त्यसलाई गर्नुको लागि हाम्रोमा के हुन जरुरी छ, पहिला हामी त्यसमा बसौँ। र सेवा गर्नु भन्ने गर्दाखेरि सबभन्दा पहिला उसको मन पवित्र भएको हुनु पर्यो र त्यो मन पवित्र हुन सँगसँगै उसको वचन पनि मिठो हुनु पर्यो, उसको बोल्ने शैली, उसको तरिका अर्कोसँग जसकोमा सेवा हुँदैछ उसको बोल्ने र उसको कर्म कस्तो छ, कस्तो खालको उसले सेवा गर्ने, उसको कर्ममाथि पनि यो निर्भर पर्न जान्छ। र निस्वार्थ सेवा भन्ने कुराले के हुन्छ, स्वार्थरहित जुन चाहिँ सेवा हामी गर्दैछौँ त्यसबाट मलाई फलानाबाट के बेनिफिट हुन्छ कि भनेर हामीले सेवा गर्दैछौँ भनेदेखि त्यो चाहिँ सेवालाई सेवा गरिँदैन। कामना रहित जुन चाहिँ स्वार्थ रहित जुन चाहिँ आकाङ्क्षा रहित त्यसको भित्र पसेर सेवा गर्नुपर्छ। र सेवाले अघि भनिहाल्यो मान्छेले, अन्तिममा हामीलाई त्यो सेवा जुन चाहिँ छ हाम्रो गर्दैछौँ हामीले स्वार्थविहीन सेवा, त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भनेर भगवानले डिक्लेयर गरिसक्नु भएको छ। अन्तिम जीवनमा हामीले पाउने शब्द नै त्यो निस्वार्थ सेवाबाट हामीलाई प्राप्त हुन्छ। र सरले अघि एउटा त्यो मनलाई पवित्र राख्नुपर्ने कुरा गर्नुभयो सर। त्यो मनलाई पवित्र बनाउन चाहिँ हामीले के कुराहरू, हाम्रो आचरणमा चाहिँ बहुत ठुलो जिम्मेवारी छ। यसलाई मन पवित्र बचाउने आफ्नो सोच, आफ्नो आचरण, आफूले दैनिकीमा विचारहरू यो हुनुपर्छ। जब हामीले राम्रो सोच्दैछौँ, राम्रो विचार गर्दैछौँ, आज म सेवा गर्दैछु फलन ठाउँ भन्ने जुन चाहिँ उसकोमा सोच छ भने त्यो मन चाहिँ पवित्र भएर आउँछ कि उसले चाहिँ मेरो आज यस्तो छ म फलान ठाउँ जानुपर्छ भनेर उसले जब सोच्छ भने उसको कर्ममा, उसको एक्सनमा पवित्रता हुन जरुरी छ। उहाँले सरले विचारको कुरा गर्नुहुँदै थियो नि, सही राम्रो विचार छ भने राम्रो मन हुन्छ है। मन वचन कर्म त त्यहाँ विचार चाहिँ अब कसरी चाहिँ राम्रो विचार ल्याउने, अब त्यो कुरामा हामीले जानु जरुरी छ। अब विचार राम्रो हुनु लागि चाहिँ अब म राम्रो विचार गर्नु पर्यो भनेर पनि भएन। त्यसको लागि त कुनै न कुनै एउटा आहार हुनु पर्यो, जुन आहारको कारणले गर्दाखेरि विचार उत्पन्न हुन्छ। एउटा सही एउटा आहार उहाँले पाउनु पर्यो। जस्तो हाम्रो पञ्च ज्ञानेन्द्रिय छ, आँखा, नाक, मुख, यो स्किनहरू, कानहरू है, यिनीहरूले चाहिँ यिनीहरूले चाहिँ आहार पाउँछ बाहिरबाट। यो आहारलाई चाहिँ हामीले अर्को भाषामा भनौँ भन्दाखेरि, सजिलो भाषामा भनौँ भन्दाखेरि यो चाहिँ सङ्गति हो। जस्तो सङ्गति त्यो सङ्गति नै आहार हो खासमा। जस्तो आँखाले के हेर्छौँ हामी, के हेर्छौँ, मान्छेको नजरमा हामी ठिकै हेर्छौँ होला र कति समयसम्म त्यो आँखाले चाहिँ कतिले नराम्रो पनि हेरिरहेको हुन्छ। हामी हुन्छ नि समाजमा कतिवटा कुराहरू नराम्रो कुरालाई ज्यादा फोकस गरेर त्यसलाई ज्यादा हेरिरहेको हुन्छौँ। कानले नराम्रो कुरा जस्तो ब्याकबाइटिङहरू सुन्छौँ नि हामी, यस्तो कुराहरू पनि हामीले पाउँछौँ हो। त्यहाँबाट त्यस्तो प्रकारले जिब्रोले टेस्ट गर्ने, तर अहिले यो आहारले नै यो विचारलाई उत्पन्न गर्छ।
पवित्र विचारहरू आहार लिने हजुर, गर्छ। हजुर। यो ज्ञानेन्द्रियले चाहिँ राम्रो आहार लिनुपर्ने जरुरी छ। अब आहारै छैन हाम्रो हाम्रो जुन चाहिँ समाजमा त्यस्तो खालको राम्रो आहारै हामी पाक्छौँ भन्ने कुरामा चाहिँ यतिखेर चाहिँ फेरि विवेक आउँछ। विवेकले चाहिँ हामीलाई बताउनु पऱ्यो कि कुन चाहिँ आहारलाई हामीले एक्सेप्ट गर्नुपर्ने। यो अनि मात्रै त हामीलाई इट इज इन्स्योर कि गुड थट्सहरू आउन सक्छ हाम्रोमा। अब त्यो थट्स आयो भने त त्यसले त या चाहिँ हामीलाई मन बनिन्छ। थट्सै थट्स है, बन्डल्स अफ थट्स भन्छ नि, विचारहरूको पोका। अब मन बनिन्छ त अब कुरा सक्यो। एकपल्ट मन बनिसकेपछि त मनको हामी दासी छ नि, सर्भेन्ट अफ माइन्ड भन्छ नि। मनको त मास्टर हुनुपर्ने, मालिक हुनुपर्ने। मनलाई त हामीले किन मनले एकपल्ट बनिएपछि मनले त हामीलाई एक्सन गराएर छोड्छ। मन वचन आयो, वचन त त्यो मनको र विचारको अभिव्यक्ति त हो। त्यो वचन त मुखदेखि निस्किने है। अब राम्रो विचार छ, राम्रो मन छ भने नराम्रो वचन कहिले निस्किँदैन। नराम्रो वचन पनि निस्केन, राम्रो विचार पनि छ भने, राम्रो विचार पनि छ भने त एक्सन त जे पनि हुन्छ त्यो त प्रेमले ओतप्रोत भएको एक्सन हुन्छ नि। कर्म त पवित्र भयो। अब त्यसलाई चाहिँ हामी सेवा पनि भनेर भन्छौँ हामी। यही कुरामै घुम्छ। हजुर, बहुत राम्रो कुरा राखिदिनु भयो। अब अहिले यहाँनिर हामीले समग्रमा हेर्ने हो भने जुन चाहिँ तपाईँले आहारको कुरा गर्नुभयो, अब त्यसलाई भन्नुपर्दाखेरि जस्तो पानी त्यस्तै बाणी, जस्तो आहार त्यस्तै विचार, त्यस्तोको हुने रहेछ कुरा। यो कुरामा एउटा सानो कुरा जोड्न चाहन्छु। आहारको कुरामा भगवानले जस्तो आहार ग्रहण गरिन्छ त्यस्तै विचार बनाउँछ, यो सबैलाई याद छ। र यो अहिलेको हाम्रो समाजमा भनौँ भने यो कुरोहरू एकदमै जरुरी छ। हामी बन्न चाहन्छौँ राम्रो कुरो, सोच्न चाहन्छौँ, अरे गर्न चाहन्छौँ, अनि म केही भन्न चाहन्छु, तर यो कुरोमा हामीले कन्ट्रोल गर्न सकेनौँ। हामीले यसलाई अनुशासनमा हामीले बाँध्न सकेनौँ हाम्रो इन्द्रियहरूलाई। जस्तो खानेकुरोमा हेऱ्यौँ भने हामीले नखाने कुरोहरू खायौँ र विचार चाहिँ हामी राम्रो गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ सायद गलत। कारण यो सात्विक आहारको कुरा आउँछ है, सेवन गर्नुपर्ने। अनि जस्तो खायो त्यस्तै विचार आउँछ भन्दा जस्तो कसरी चाहिँ अब विचारलाई राम्रो गर्ने भन्ने कुरो, मनको शुद्धिकरणको कुरा गर्दाखेरि आहारमा पनि शुद्धिकरणको कुरा राखिदिनु भएको छ नि भगवानले। आहार पात्र शुद्धि, पदार्थ शुद्धि र पाक शुद्धि, यो दुईटा भन्दा पनि एकदम पाक शुद्धि चाहिँ एकदमै यो ठुलो कुरा छ। पकाउनेको मन कस्तो हुन्छ है। र अब यो त एउटा पकाउनेको क्रिया थियो, तर के पकाएर खाने त्यो चाहिँ एकदमै जतिको सात्विक छ त्यसले हाम्रो विचारलाई राम्रो कुरोमा सपोर्ट गर्छ। मेरो अनुभवमा र अहिलेको हाम्रो समाजमा चाहिँ म त यो पनि भन्न चाहन्छु, हाम्रो खुवाइलाईमा पनि सात्विक बनाउने हामीले कोसिस गऱ्यौँ भने यो दिव्य कार्यमा जति हामी अगाडि बढ्न चाहन्छौँ त्यति हामी सात्विकलाई पनि हामीले अँगाल्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ। र भगवानले हामीलाई मन, वचन र कर्मबाट गरिने जुन हाम्रोमा निस्वार्थ सेवा छ त्यसले चाहिँ हाम्रो जीवनलाई कसरी ईश्वर तुल्य बनाउँछ भन्ने कुरा अहिले यहाँ हामी माझ प्रष्ट भइसकेको छ। र मनबाट गरिने प्रार्थना, वचनबाट गर्ने सेवा, हामीले कसैलाई बोलेर पुर्याउने सेवा, र कर्मबाट हामीले फिजिकल्ली गएर गर्ने सेवा जुन चाहिँ निस्वार्थ होस्, जसमा चाहिँ आसक्ति रहित होस्, त्यस्तो सेवा गर्दै गयौँ भने स्वामीले पनि त आफ्नो जीवनलाई एउटा सत्यनारायण उर्फ राजु एउटा मानव चोलामा आएर उहाँ एउटा माधव ईश्वर भएर जानुभयो भने हामीले पनि हाम्रो जीवनलाई ईश्वर बनाउन सक्छौँ भन्ने चाहिँ भगवानले हामीलाई भन्नुभएको कुरा हामीले यहाँ बुझ्यौँ। र अब म फेरि विषयवस्तुलाई अगाडि बढाउन लागिरहेको छु। र अब यसमा सेवाको निम्ति साँचो भाव मानिसको आचरणमा हुनु अनिवार्य छ, आचरणमै हुनु अनिवार्य छ। त्यस्तो दुर्लभ भावनालाई जागृत गराउनको निम्ति हामीले हाम्रो दैनिक जुन जीवन छ त्यसमा चाहिँ के कस्ता कार्यशैलीहरू हामीले अपनाउनु पर्दछ। अब यस विषयलाई अगाडि बढाइदिनुहोस् भनेर म श्रद्धेय सर सूर्यहाङ सुब्बाज्यूलाई म यहाँ निवेदन गर्दछु। साइराम सर, अति नै राम्रो। जस्तो मलाई के लाग्यो भन्दाखेरि हाम्रो जो पनि आध्यात्मिक सङ्गठनमा जो पनि हुनुहुन्छ उहाँहरूको विचारमा चाहिँ
उहाँहरूको मनमा चाहिँ यो कुरा चाहिँ एकदमै आउनुपर्छ। कुन चाहिँ कार्यशैली चाहिँ हामी अप्नाउनु पर्ने, हामीले सुनिश्चित गर्नु पर्यो कि हाम्रो कार्य चाहिँ एकदमै ट्रु फिलिङसँग हुनु पर्यो सेवा चाहिँ भन्ने हामी यही प्रश्न थियो उहाँको। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मोटिभेसन के छ सेवाको, त्यो मोटिभेसन मोटिभ के छ, यो कुराहरू चाहिँ हामीले ध्यानमा राख्नु जरुरी छ। आध्यात्मिक सङ्गठन हो, आध्यात्मिक सङ्गठनमा के हुन्छ भन्दाखेरि सेवाहरू त अरूले पनि गर्नुहुन्छ, अरू सङ्गठनले पनि गर्नुहुन्छ, एनजिओसहरूले गर्नुहुन्छ। र हाम्रोमा चाहिँ के फरक पर्नु पऱ्यो भन्दाखेरि चाहिँ यस जम्मै हाम्रो जीवन चाहिँ प्रेममा, हाम्रो एक्सन प्रेममा बेस हुनु पऱ्यो, प्रेममा आधारित हुनु पऱ्यो। हामीले कहीँ न कहीँ हामीले प्रश्न गर्नु जरुरी छ हर समय जतिखेर हामी सेवा गर्छौँ कि केही प्रेम त यहाँ मिस त भएको छैन, मिसिङ त भएको छैन भन्ने कुरा चाहिँ हामी यो कुरो बहुत जरुरी छ। घुमेर त्यही कुरा आउँछ, प्रेम त मिस भएको छैन। अब यस्तो हुन्छ हामी सेवा गर्दाखेरि चाहिँ एउटा फिजिकल लेभलमा बडी कन्सियसनेससँग हामी गर्छौँ नि, आई एम द डुयर, म एउटा कर्ता हो भन्ने। अब हुन त कर्ता कर्म यो कुराहरू त त्यसको डेप्थमा गयौँ भने, त्यसको गहनतामा गयौँ भने त हामी के पाउँछौँ त्यसमाखेरि। तर जब हामी एउटा बडी कन्सियसनेससँग जब हामी बाहिर हिसाबले हामीले हेऱ्यौँ भने त हामी के गर्छौँ, हल्का लिन्छौँ, एउटा कामको रूपमा हामी लिइरहेको हुन्छौँ। एक्जाम्पल दुई प्रकारको हामीले काम गर्छौँ नि, एउटा श्रेय कर्म भन्छ, एउटा प्रिय कर्म हुन्छ। श्रेय कर्म चाहिँ जुन कर्म चाहिँ साँच्चै नै भगवान्ले गर्न चाहनुहुन्छ, जति सन्त महात्माहरूले गरेर ल्याउनु, जस्तो विवेकानन्दले गर्नुभयो, जिजस क्राइस्टले गर्नुभयो, परमहंसले रामकृष्ण परमहंसले गर्नुभयो, महात्मा गान्धीले गर्नुभयो। उहाँहरूको मोटिभेसन के थियो भन्दाखेरि स्वार्थ केही थिएन। उहाँहरूको फेरि यस्तो रुटिन पनि थिएन यो समयमा गर्नुपर्नेछ भने, यो चाहिँ यसको टाइम बाउन्ड पनि छैन, कुनै पनि समय आइहाल्छ, जतिखेर निडेड छ त्यतिखेर उपस्थित हुनु पर्यो, यस्तो खालको हामी देखिन्छ। र अर्को कुरा चाहिँ अब प्रेय कर्म छ, भ्याएका बेला सायद हाम्रो सङ्गठनमा चाहिँ हाम्रो आध्यात्मवादीहरूले पनि सायद यो कर्म त गरिएको छैन, धेरै मात्रामा हामी पाउँछौँ यस्तो कुराहरू। प्रेय कर्म भ्याएको बेला गऱ्यो, अब आफ्नो सेफ साइड राखेर नि, आफूलाई सेक्युर राखेर, मतलब आफ्नो मतलबलाई सेक्युर राखेर गर्ने कार्यक्रमहरू जस्तो कहीँ न कहीँ हामीले समितितिर हामी गर्दाखेरि पनि धेरै मेम्बर्सहरूले हल्का लिइरहेको हुन्छ सेवालाई। म भ्याए आउँछु, तर वास्तवमा होइन रहेछ, त्यसलाई पनि हामी एकदम त्यसलाई पनि सही हो भनेर हामीले पुरै ठोकेर भन्नु सकिँदैन, यो कुरो मलाई लागेछ। हजुर सर, त्यहाँ निस्वार्थ सेवा भन्ने कुरा हुँदैन। र सर जस्तो यो जुन चाहिँ हामीले कार्यशैलीमा हामीले यसमा जस्तो प्रत्येक दिन हामीले जप भयो, ध्यान भयो, बिहान हामीले जति पनि हाम्रो साधना छ, दैनिक साधना छ, यो साधनालाई पनि दैनिक जीवनमा हामीले उतार्नु जरुरी छ होला। किनभने हामी यसो गरिसकेपछि हामी भित्रैबाट हामी एउटा तयार भएर निक्लिन्छौँ जस्तो मलाई पनि लाग्छ। आध्यात्मिक सङ्गठन पनि भएको नाताले गर्दा त्यो चिजहरू पनि हाम्रो जीवनमा बहुत जरुरी छ। हजुर, र यो कुरा हाम्रो आयो र अब यसको यहाँदेखि अगाडिको सन्दर्भलाई म बढाउन गइरहेछु। र अब फेरि सिधै म हाम्रा श्रद्धेय राज्याध्यक्ष महोदयप्रति म यहाँ निवेदन गर्दछु कि भनिन्छ नि सर, परोपकारम इदम शरीरम, परोपकारम इदम शरीरम भनेर धर्मशास्त्रहरूमा पनि उल्लेख गरिएको छ। र हामीले परोपकार चाहिँ कसरी गर्न सकिन्छ त? अनि परोपकार र सेवामा सर केही फरक देख्नुहुन्छ कि तपाईँ? साईराम, परोपकारार्थम इदम शरीर। हजुर, इदम भन्नु मतलब यो संस्कृतमा इदम यो दिस शरीर बडी, दिस बडी, परोपकारको निम्ति परोपकारार्थम इदम शरीर। यो शरीर चाहिँ केवल परोपकारको निम्ति पाएको जीवन हो शरीर भनेर यो वेदले घोषणा गर्दछ। र अब यहाँ त्यही कुरो आउँदछ, मानव सेवा नै माधव सेवाको जुन अघि भगवान्ले हामीलाई सरल रूपमा हामीलाई बुझाउनु भएको छ। र अब यो कुरो चाहिँ जटिल कुरा थियो शास्त्रमा, परोपकारार्थम इदम शरीर। अब के हो? अहिले भगवान्ले यसलाई सिम्पल वेमा परहित गर, त्यसको निम्ति यो हाम्रो जीवन हो।
त पर चाहिँ के हो भन्दाखेरि अरूलाई सेवा गर्नु। जसरी एउटा रुख छ, हामी रुखलाई एउटा तपाईँले हेर्नुभएको छ होला, हजुर हजुर, एउटा रुख हाम्रो निम्ति कति महत्त्वपूर्ण र कति जरुरी छ। हामी जन्मन्छौँ, हामीलाई कोइलाको जरुरी पर्छ त्यो नानीलाई सेक्ने, आमालाई सुत्केरीलाई उठाउने, त्यहाँदेखि त्यो रुखले हाम्रो जिन्दगीभर रुखपात काठ फर्निचर इत्यादि घर केही पनि बनाउनको लागि त्यो रुखको जरुरी पर्छ। त्योभन्दा बहुमूल्य अक्सिजन पनि त त्यसले हामीलाई प्रदान गर्छ, अक्सिजन प्रदान गर्दछ। हजुर हजुर, यस्तो धेरै धेरै हेर्न सकिन्छ। हजुर, अन्तमा गएर हाम्रो जीवनमा अन्तिमसम्म पनि काम लाग्दो रहेछ त्यही रुख लगेर गएर अग्नि हजुर हजुर बनिएर त्यसमा पञ्चतत्त्वमा हाम्रो शरीरलाई समर्पण अर्पण गर्नु कि यो परोपकारार्थम इदम शरीरहरूले यो कुरोले जुन वेदमा घोषणा भएको छ, यो शरीर पनि एउटा रुख जस्तो बनाउनु भन्नुहुन्छ। हजुर, कि यो चाहिँ समाजको लागि, राष्ट्रको लागि र परहितको लागि मात्रै उपयोग होस् यो शरीर। र कसरी चाहिँ गर्ने भन्दाखेरि यही हो, अघि जुन हामीलाई भगवान्ले सङ्गठनमा यति बिना कार्यक्रमहरू दिनुभएको छ, बाटोहरू दिनुभएको छ, कसैलाई हेल्प गरेर हुन्छ, कसैलाई लुगा दिएर, कसैलाई अन्न दिएर, कसैलाई घर दिएर, कसैलाई केही ब्लड दिएर, आफ्नो रक्तदान दिएर, कसैलाई ज्ञान दिएर। अघि जस्तो 3वटा नारायणको कुरा गर्यो, सुसम्पन्न मान्छेहरूलाई के दिने भन्दाखेरि ज्ञानको जरुरी छ, कुनै दिन एक दिन सहायताको जरुरी छ, कुनै दिन उसको घरमा केही पर्ला, मरो पर त्यति बेला त समाजकै जरुरी छ, प्रार्थनाको जरुरी होला, प्रार्थना जरुरी छ। यो सबै फेरि अर्को कुरो ईश्वरतर्फ जाने बाटो देखाउन पनि त्यो पनि एउटा ठुलो सेवा। हजुर, कतिपय यसरी भड्किएको छ, पैसा छ हाम्रोमा, धेरैजनाकोमा पैसा छ, तर आज ईश्वरको जुन चाहिँ ईश्वर खोज गर्ने जुन एउटा विचार अहिलेसम्म पैदा भएको छैन, मस्त छ। अन्तमा गएर जुन हामी मन्दिर मस्जिद जाने गर्छौँ बुढाबुढी भइसकेपछि, पैसा रुपियाँ ब्याङ्क ब्यालेन्स जति छ र पनि अन्तमा खल्ट्याङ गएर त्यही व्यक्ति गएर मन्दिर मस्जिद जाँदै गरेको हुन्छ। के भन्दाखेरि अन्तमा चाहिँ त्यही ईश्वर प्राप्तिकै कुरा आउँदो रहेछ। लास्टमा त त्यही जहाँबाट आएको थियौँ त्यसमा जाने हाम्रो एउटा चाहना पछाडि मात्रै हामीलाई त्यो होस आउँदो रहेछ। र मलाई विचार लाग्छ, हामी अहिलेको समाजमा प्रत्येक युवा युवतीहरू छन्, जति पनि हाम्रो भाइ बहिनीहरू छन्, सबैले यो समय हुँदा नै यो कुरो चाहिँ हामी चाहिँ अहिले नै सजग भइरहेछ भन्ने यो भगवान्ले धेरै धेरै एउटा कार्यक्रमले यसरी हामीलाई सतर्क गराउनु भएको छ। र मिठो लाग्छ, यो सङ्गठनमा बाल विकासको नानीहरू, बाल विकासको एउटा कक्षा चल्छ जहाँ चाहिँ सानो 5 वर्षदेखिको नानीहरूलाई ईश्वरतर्फको कुराहरू, ईश्वरीय ज्ञान, आध्यात्मिक ज्ञान, मोरल ज्ञान, है, मानव मूल्य यो सब कुरो सिकाएर अन्तमा गएर भनिन्छ नि, तपाईँको मर्ने बेलामा राम त भन्नु लाउँथ्यो नि उहिले, होइन? राम मनोज भनेर भन्ने गर्थ्यो। बाजे अकपक मर्नु आँट्यो, रामै त भन्नै सक्दैन। आज हामी त्यो उदाहरण पाउँछ, जस्तो गान्धीजीलाई 3वटा गोली लाग्दाखेरि हे राम भनेर मरे, तर उहाँले पहिलादेखि नै प्र्याक्टिसमा थिए उहाँ। तर आज हामी चाहिँ पहिलाको हामी यस्तो एउटा प्र्याक्टिस थियो, अन्तमा गएर राम भन्नुहोस् कानमा कराइदिँदाखेरि पनि राम भन्नु सक्दैन थियो। त्यो चाहिँ के रहेछ भन्दाखेरि भगवान्ले हामीलाई यो कुरो चाहिँ सानोदेखि नै पहिलादेखि नै प्र्याक्टिसमा ल्याउनु, तब मात्र अन्तिम घडीमा त्यो भन्न सकिन्छ। र त्यो अन्तिम क्षणमा जुन विचार हुन्छ त्यो विचार अनुसार उहाँ भगवान्कोमा पुग्दछ, अथवा उहाँको जस्तो विचार त्यो अनुसार जान्छ भन्ने कुरो भगवान्ले बताउनु भएको छ। भनेपछि समयमा नि हामीले भगवान्को अनुग्रहलाई एकदम सही कुरा, समयमा हामीले भगवान्को अनुग्रहलाई बुझ्नु पर्यो, किनभने जीवन अनिश्चित छ। अनि जीवनको कुनै अहिले हामी हिजो थिएनौँ र पनि संसार चलेको थियो, आज छौँ र पनि संसार चल्दैछ, भोलि हामी नहुँदा पनि यो संसार चल्छ। द्याट मिन्स वाइ वी आर हियर एन्ड वाट वी आर डुइङ नाउ।
हामीले के गर्दैछौँ यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने, यो कुरा हामीले यहाँबाट यसमा इतिहास पनि त गवाई छ, इतिहास पनि हजुर। एउटा साक्षी बनेर बसेको छ। जस्तो जसले पनि परहितको लागि कामहरू हजुर। गर्नुभयो, हामीले इतिहासमा पढ्छौँ धेरै व्यक्तित्वहरू, हजुर हजुर उनीहरूलाई अहिले पनि श्रद्धाको नजरले अहिले पनि उनीहरूको गुणगान हामी हजुर, गर्छौँ, उनीहरूलाई हामी श्रद्धा गर्छौँ। हजुर। सायद उनीहरूलाई हामी हर समय हामी सम्झिने गर्छौँ। यो इतिहासले पनि हामीले बताइरहेको छ। हजुर हजुर करोडौँ अरबौँ आए गए जसले चाहिँ यो कुरालाई अप्नाएन भने उहाँहरूलाई हजुर। कहाँ सम्झना गर्ने कुरै छैन। ठिकै हो सर, यो जुन चाहिँ सरले बोल्दै भन्नुभयो त्यही कुरालाई म अलिकति जोडेर 2 शब्द भन्न चाहन्छु। भगवान्ले भन्नुभएको छ, तिमीले जुन यो मानव झोला पायौ, मानव शरीर पायौ, तिम्रो करोडौँ पुण्य कार्यको फलस्वरूप तिमीले यो पाएको छौ भने यसको सदुपयोग तिमीले आफ्नो भोग विलासको लागि मात्रै गर्दैछौ कि यो शरीर तिम्रो भोग विलासको लागि होइन। यो शरीर तिमीलाई मैले दिएको छु परोपकारको निम्ति। हजुर हजुर र यो शरीर हामी परोपकारको निम्ति हामीले पाएको छौँ भने हाम्रो पूर्ण जिम्मेवारी हुन जान्छ। विशेष गरिकन हामी मानवताले चाहिँ दरिद्र नारायणहरू, अशुद्ध नारायणहरू र लक्ष्मी नारायणहरूलाई आफ्नो स्तर अनुसार उहाँलाई कुन जरुरत सेवा छ त्यो हाम्रो लेभलबाट हामीले पुर्याउने कोसिस गर्नुपर्छ। हजुर धन्यवाद साइराम सर। अब हामी आजको वार्तालापको अन्ततिर आइसकेका छौँ र अबको अन्तिम प्रश्न रहेको छ मेरो। अन्तिम प्रश्न नभनौँ, अन्तिम जिज्ञासा म अझ जान्न चाहन्छु कि सेवा गर्दा अर्थात् कहीँ पनि सेवा पुर्याउँदा हामीले विशेष कुन कुरामा ध्यान दिनुपर्छ? अनि निस्वार्थ सेवा भन्नाले त हामीले पहिलेबाट बुझिसक्यौँ र यही कुराहरूलाई अलिकति अगाडि राखिदिनुहोस् भनेर म श्रद्धेय सूर्याङ सरलाई यो वार्तालाप अगाडि बढाइदिनुहोस् भनेर अनुरोध गर्दछु। हुन त हामी सेवाहरू गर्दाखेरि सर, सेवा गर्दाखेरि भगवान्ले सिधै हामीलाई भन्नुभएको छ, 5D दिनुभएको छ नि। हजुर हजुर फर्स्टमा ड्युटी, हजुर डिभोसन, डिसिप्लिन, डिस्क्रिमिनेसन र डिटर्मिनेसन, 5वटा डी। हजुर यो 5वटा डीलाई हामीले फलो गर्नु जरुरी छ जब पनि हामी सेवा गर्छौँ। जस्तो ड्युटी भन्छ हाम्रो एउटा कर्तव्य हो भन्ने त हामी कतिखेर हाम्रोमा थाहा हुन्छ भनेदेखि चाहिँ मेरो यो गर्ने कर्तव्य हो, जे पनि राम्रो कर्म गर्ने मेरो कर्तव्य हो, हाम्रो ड्युटी भन्छौँ नि। र त्यो कर्तव्य चाहिँ गर्दाखेरि चाहिँ हामीमा एउटा भक्ति जागिनु पऱ्यो, भक्तिपूर्वक हामीले त्यो कर्तव्यलाई निभाइरहेको हुनु पऱ्यो। त्यो सेकेन्ड डिभोसन आयो है। हजुर भक्ति हुनु पऱ्यो नि त। हजुर। भक्ति बिना हामी भक्ति रहित हामीले कर्तव्यहरू निभायौँ भने कहीँ न कहीँ हामी चुक भइरहेको हुन्छ। वी हेभ टु इन्स्योर, हामीले त अब सुनिश्चित गर्नु पऱ्यो नि हामीले जे पनि ड्युटी गर्दैछौँ त्यो चाहिँ सही हुँदैछ भनेर। हाम्रोमा आधी घन्टा हुन्छ भजन गर्नु, एक्जाम्पल आधी घन्टामा अनेक कुरा सोचेर गऱ्यौँ भने आधी घन्टा युज भएन नि त हाम्रो। केही हुनेवाला छैन, आधी घन्टा त फुल गरौँ न, भावमा डुबेर गरौँ है। त्यो भन्छ नि भगवान्को नामलाई, त्यस्तै एउटा सर त्यो भाव भन्दाखेरि मलाई भन्नु मन लागिहाल्यो, भजन गर्दा होस् या आफ्नो ध्यान गर्दा होस् या पूजापाठ गर्दाखेरि बसेर गरिन्छ। ओके, म गर्दैछु, मैले पूजा गर्ने मेरो ड्युटी थियो, मैले गरेँ मेरो बिहान बेलुका। तर विशेष कुरो चाहिँ यहाँ चाहिँ कहाँ हेर्नु पर्दो रहेछ भने कनेक्टिभिटी, कनेक्सन चाहिँ गर्नु सक्यौँ कि सक्यौँ न, त्यो माथि डिपेन्ड गर्छ। हजुर। अन्त यो 3 नम्बरमा हामीले काम गर्दाखेरि याद राख्नुपर्ने कुरा डिसिप्लिन। अब अनुशासनविहीन त कहाँ सक्सेस हुन्छ र? कुनै कार्यहरू, कुनै पनि कार्य फेलियर छ भने ल्याक अफ अनुशासनको कारणले गर्दाखेरि फेल हुन्छ। र अनुशासित भएर काम गर्नु पर्यो। अब हाम्रो काम गराइ छ, अनुशासनै छैन भने त्यो सक्सेस हुँदैन, एकदमै हुँदैन। त्यो सक्सेस भयो भने हामीले त्यसलाई सक्सेस भनेर सोच्यौँ भने पनि हामी चुकिरहेको हुन्छौँ। हाम्रो सोचाइ ठिक छैन रहेछ, अनुशासन हुनैपर्छ। अनुशासनले सक्सेस हुन्छ। यो अनुशासनको कुरा तपाईँले यो ड्युटीसँग जोड्नु भयो। हजुर सर। सेवासँग जोड्नु भयो। भगवान्ले एउटा सानो कुरा यसमा राम्रो कुरा राख्नु भएको छ। हजुर। भगवान् भन्नुहुन्छ तिमीलाई दिएको काम पूर्ण गरेको हुन सक्छौ। हजुर हजुर। तिमीमा भक्ति हुन सक्छ। हजुर। तर तिमीमा अनुशासन छैन भने यो दुईटै काम नलाग्ने हुन्छ भन्नुभएको छ। यो त्यसले गर्दाखेरि अनुशासन तपाईँले जुन कुरो भन्नुभयो अति राम्रो कुरा छ। यो चाहिँ एकदमै हामीले यसलाई चाहिँ ध्यान दिनुपर्छ। अब अरूले पनि भन्नुहुन्छ नि, अब साई
अर्गनाइजेसन अनुशासनसँग जोडिएको छ, अनुशासित हुन्छ त्यहाँको। हजुर, हजुर। हामी त्यो सुन्ने गर्छौँ नि, हजुर। भगवानले दिनुभएको छ नि त्यो कुरालाई। हजुर, हजुर। अब अनुशासित भएर हामीले कर्महरू, कामहरू, सेवाहरू गऱ्यौँ भने त्यहाँ अर्को हुन्छ अब डिस्क्रिमिनेसन, हजुर। विवेक हुनु पऱ्यो हाम्रोमा कि अब यो राम्रो काम गर्दैछु कि नराम्रो काम गर्दैछु हामी छुट्याउनु पऱ्यो, हजुर। केलाउनु पऱ्यो नि त हजुर। है। बिहा केलाएर चामल पकाउनु पऱ्यो। बिहा त्यत्तिकै हामीले केलाएन भने त त्यसले अड्किन्छ, त्यसले कहीँ न कहीँ त्यसले राम्रो काम गर्दैन है। हजुर। त्यसलाई चाहिँ हामीले डिस्क्रिमिनेट गर्नु जरुरी छ, सही कुन काम गर्नु। हरेक कामहरू पनि गरिरहेको हुन्छ नि कहिले, क्या त्यस्तो पनि भएन। हजुर। त्यसलाई डिस्क्रिमिनेट गर्नु पऱ्यो, कुन चाहिँ सही कुन चाहिँ गलत भनेर। हजुर, हजुर। अब सेवा गर्दा त्यो पनि हामीले याद राख्नुपर्ने छ। र अन्तमा गएर डिटर्मिनेसन हुन्छ। हजुर। डिटर्मिन हुनु पऱ्यो नि त। हजुर, हजुर। विराट कोहली अब हामी एकदम, क्रिकेटर इज डिटर्मिन टु गेट सक्सेस। दृढ सङ्कल्पित। त्यो हजुर। कोका कोला खाएर त उहाँले त त्यो जुन चाहिँ सक्सेस एचिभ गर्नुभएको होइन नि त। होइन, हजुर। डिटर्मिनेसन चाहिँ उहाँको छ। हजुर। म यो हासिल गरेर छोड्छु, अथवा म अब हासिल गरेर छोड्छु भने माइन्डको लेभलको गर्नु भएन, हामी हार्टभित्रदेखिको, हजुर, हजुर। भित्रदेखि कुरा लिनु पर्यो। त्यो चाहिँ भित्र चाहिँ को छ भन्दाखेरि भित्र चाहिँ हामीले भगवान्लाई हमेसा उहाँलाई सोचेर, किन उहाँ त हो सधैँभरि हामीसँग साक्षी रहने, र उहाँलाई लिएर हामी डिटर्मिन भएर गऱ्यौँ भने चाहिँ यो 5वटा डीले चाहिँ जे पनि हामी यो डीलाई लिएर हामीले काम गऱ्यौँ भने अथवा सेवा गऱ्यौँ भने चाहिँ सायद त्यसले सेवाको जुन चाहिँ एउटा मकसद हुन्छ त्यसले धेरै मात्रामा पुरा गर्छ र पूर्ण त्यसले गराउँछ जस्तो लाग्छ। यो 5वटा डी भन्नुभयो, त्यसमा एउटा डी को कुरा मलाई याद आयो, जुन चाहिँ डिस्क्रिमिनेसन। हजुर। त्यसमा चाहिँ सेवा गर्दाखेरि हामीले कसलाई सेवा गर्दैछौँ, हजुर। कुन मनोभावले सेवा गर्दैछौँ, हजुर। र विवेक लगाएर सेवा गर्नु भन्ने कुरो जुन कुरा छ। जस्तो सेवा गर्दैछौँ, अब मलाई सेवा गर्नु छ, कसैलाई पैसा दिआउँ, दुखी रहेछ माग्ने आयो, मलाई भित्रबाट हाम्रो त अब त्यस्तै सबैको दया भन्ने कुरो छ। हामी यो मानव सेवा नै माधव सेवा भनेर जब बुझिसकेपछि कसैले आएर हाम्रो अगाडि हात फैलाउँदाखेरि हामीलाई दिने इच्छा अथवा सहायता गर्ने इच्छा, तर त्यसमा पनि एउटा डिस्क्रिमिनेसनको कुरा जुन कुरा तपाईँले राख्नुभयो, मलाई चाहिँ यस्तो लाग्छ, अच्छा उहाँलाई पैसा दिएर तपाईँ सेवा गर्न चाहनुहुन्छ भने गर्नुहोस्, त्यसमा चाहिँ तपाईँले कुन विचारले गर्नुभयो, तपाईँले एकदम विचारलाई भनेर 100 रुपियाँ दिनुभयो, तर त्यो व्यक्ति गएर त्यो पैसा लिएर गएर या त नसा खायो या त कुनै चिज नराम्रो कुरो सेवन गर्यो भने त्यो सेवा भयो त भन्ने कुरो एउटा ठुलो यहाँ यो पनि हामीले विचार गर्नुपर्दो रहेछ। विवेक मात्रै आयो। यस, त्यसले गर्दाखेरि त्योभन्दा बेटर चाहिँ उसलाई के जरुरी छ, पैसा दिएर हामीले त सम्झिन्छौँ मैले उसलाई पैसा दिएर पठाइदिएँ, मैले ठुलो सेवा गरेँ भने मैले मलाई एउटा विचार आउँछ, तर त्यो व्यक्तिले गएर त्यो पैसा लगेर कतै नराम्रो कुरोहरू सेवन गर्ला, तर उसको जिन्दगी बिग्रिँदैछ। यो पनि एउटा हामीले ठुलो विचार गरेर मात्र सेवा गर्नु अगाडि र कुन मनोभावले बरु त्योभन्दा पैसा दिनुभन्दा अगाडि एकपल्ट सोचेर बरु उसलाई लिएरै गएर कहाँनिर के किनिदिनु पर्ने, यदि त्यो पनि हुनसक्छ। डाइरेक्ट मेटेरियल दिएर सेवा गर्ने हामीले यो एउटा विचार चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, र यो अति राम्रो विषयमा आज चर्चा भयो र सर्वप्रथम अन्तमा म यहाँहरू सबैलाई हार्दिक साधुवाद सप्रेम साईराम टक्राउँदछु र आजको वार्ताको अन्तमा आइसकेका छौँ आदरणीय दर्शकवृन्द। र आज हामीले जुन चाहिँ हाम्रो 5 दिनको जुन एउटा डिस्कोर्सको कार्यक्रम हामीले श्री सत्य साई सङ्गठनद्वारा मैले अघि नै भने मुताबिक हामीले राखेका थियौँ, त्यसमा आज हामीले एउटा बहुमूल्य शब्द जुन चाहिँ साई छ त्यसको एज सर्भिस जुन चाहिँ शब्द छ त्यस शब्दलाई आज हामीले हजुरहरू समक्ष प्रश्न पार्ने कोसिस गऱ्यौँ र यसमा आज जति पनि यस वार्तामा उपस्थित हुनुहुने अति नै हाम्रा सङ्गठनका पिलरका रूपमा मानिने श्रद्धेय सभापति महोदय, त्यसरी नै सेवा समन्वयक महोदय र जिल्ला अध्यक्ष महोदय, यहाँहरूलाई म हार्दिक साधुवाद सप्रेम साईराम टक्राउँदछु। र आदरणीय दर्शकवृन्द,
यी कार्यक्रमहरू जति भइरहेका छन् यसमा आध्यात्मिक कार्यक्रमहरू, यी कार्यक्रमहरू हाम्रो राष्ट्रिय स्तरसम्मका कार्यक्रमहरू पनि भइरहेका छन्, जुन चाहिँ भजनहरू भइरहेको छ। यो नेसनल लेभलमा नै यसलाई प्रसारण गरिरहेका छौँ र यसरी हामीले 95औं जन्म जयन्ती बाबाको जन्म जयन्तीलाई हामीले एउटा आध्यात्मिक चिन्तनधारामा बाँधिएर, अनुशासित ढङ्गमा हामी बाँधिएर हामीले गर्ने अनि यो कोभिड जस्तो एउटा वैश्विक महामारीको एउटा चपेटमा आएर पनि हामी सबै लोक कल्याण अर्थ हामीले सबैको वसुधैव कुटुम्बकमको भावनालाई जागृत हुने, विश्वमा शान्ति, विश्वमा प्रेम, विश्वमा भाइचारा बढ्ने औ अझ राम्रो भएर जाने अनि आगामी दिनहरू हामी सबैलाई नै ईश्वरको अनुग्रह प्राप्त हुने हामीले आशा राख्दै 90औं जन्म जयन्तीको पुनित पावन अवसरमा जति पनि संसारभरिकै जति पनि मानवहरू हुनुहुन्छ हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा यो कोभिड जस्तो वैश्विक महामारीबाट पनि हामीलाई चाँडै छुटकारा मिलोस् र विश्वमा शान्ति छाओस्, हामी सबै नै एउटा प्रगतिको शिखरमा बढ्न सकौँ, आध्यात्मिक चिन्तनधारालाई जीवनमा अपनाउन सकौँ र हामी सम्पूर्णको मानव जीवनलाई नै एउटा माधव तुल्य बनाउन सकौँ भन्ने अभिप्राय राख्दै हजुरहरू सबैसँग बिदा लिन चाहन्छु। र आदरणीय दर्शकवृन्द, हजुरहरूको जानकारीको निम्ति हाम्रो यो 5 दिने कार्यक्रम हो र जुन चाहिँ आज चल्यो, अब यो भोलि पनि लगातार रहनेछ, त्यसरी नै पर्सि अनि क्रमबद्ध ढङ्गमा यो अगाडिका दिनहरूमा पनि रहनेछ र हजुरहरू सबैले यो कार्यक्रमलाई हेरेर हजुरहरू सबैले यसबाट लाभान्वित भइदिने म हार्दिक अनुरोध गर्दछु। जय साईराम। साईराम।